प्रसंग हो नेपाल विद्युत प्राधिकरणका हालै कार्यकाल समाप्त भएका सीईओ कुलमान घिसिङको। यो प्रसङ्गमा म एउटा हिन्दी च्यानलमा बनेको नेपालको वर्णन गरिएको डकुमेन्ट्री सम्झन्छु। त्यो डकुमेन्ट्रीमा एङ्करले नेपालको वर्णन गर्दै गर्दा असाध्यै उदेक लाग्दो आवाजमा भनेका थिए कि नेपाल में बिजली की बहुत प्रॉब्लम है, वहाँ सिर्फ 6 घंटे बिजली मिलती है और 18 घंटे वहाँ लोड शेडिंग होती है, बिजली की फैसिलिटी बहुत कम है। सोच्नुहोस् त एकचोटि, यो डकुमेन्ट्री मैले 6-7 वर्ष अघि हेरेको। सोचौँ त, यदि नेपाल नभएर त्यो कुनै अर्को देश भइदिएको भए र तपाईँ हामीले त्यो देशको बारेमा सुनेको भए 24 घण्टामा 18 घण्टा बिजुली जाने त्यो देश विश्वको 8औं आश्चर्य होइन र? एकचोटि ती दिनहरू सम्झिनुहोस् त। लोड सेडिङ 18 घण्टा हुन्थ्यो, सक्नेले इन्भर्टर किन्थे, नसक्नेले बाहिर गर्नु पर्थ्यो, बालबालिकाहरूले पढ्न पाउँदैनथे। लोड सेडिङले गर्दा जनसङ्ख्या बढ्यो भनेर जोक र ट्रोलहरू बन्थे, अस्पतालहरू समेत जेनेरेटरको सहारामा चलाउनु पर्थ्यो, इमर्जेन्सी आइसियु समेत जेनेरेटरबाट चल्थे। कैयौं उद्योगीहरूले वीरगञ्ज, भैरहवा र मोरङ सुनसरी कोरिडोरबाट बिजुली नपाएर आफ्ना उद्योगहरू धमाधम भारततिर बसाइ सार्दै थिए। विद्युत प्राधिकरण भित्र भएको भ्रष्टाचार, कमिसनखोरी र माफियागिरीले देशको आर्थिक विकास, इज्जत र जनताको जीवनलाई डुबाइरहेको थियो। त्यति नै बेला कुनै नेपाली चलचित्रमा गुण्डाले किडन्याप गरेर इज्जत लुट्न लागेकी नायिकाको इज्जत बचाउन राजेश दाईको एन्ट्री भए जस्तो भ्रष्टहरूले, कमिसनखोरहरूले बिटुल्याएको नर्क जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङको उदय भयो र कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व पाए। कुलमानले नेपाललाई स्विट्जरल्यान्ड बनाइदिन्छु भन्ने कुनै बतासे गफ हाँकेनन्। अब गरिबका दिन सर्लक्कै फिर्छन्, यो देशको काया पलट हुन्छ भनेर कुनै झुटा र अपराधी घोषणा पत्र छापेनन्। उनले केवल आफ्नो काम इमानदारीपूर्वक गरे, आफ्नो कर्तव्य इमानदारीपूर्वक निभाए र आज हेर्नुहोस् 4 वर्षमा काया पलट भयो। उनले तपाईलाई र मलाई 24 घण्टा उज्यालो दिलाए। कन्फ्युज नहुनु होला, मेरा यी आँखाहरूले अरू केही नदेखे पनि ईश्वरको कृपाले उज्यालो अँध्यारो छुट्याउँछन्। त्यसकारण कुलमानले दिलाएको त्यो 24 घण्टाको उज्यालो मैले पनि देखेको छु, देख्छु। अनि यस्ता कर्मनिष्ठ कर्मचारीलाई, यति राष्ट्रभक्त कर्मचारीलाई कार्यकाल थपेर पुरस्कृत गर्नुपर्नेमा जब कुलमान घिसिङको फाइलमा कार्यकाल समाप्त भनेर लेखियो, त्यहाँनिर सत्ता र सरकारको नियत धमिलो देखियो। एक थरी आवाजहरू सुनिए, हल्लाहरू सुनिएका छन् कि प्रधानमन्त्री केपी ओली कुलमान घिसिङलाई पुनर्बहाली गर्न चाहनुहुन्छ, तर उहाँलाई वरिपरिको दबाब छ रे। कसको दबाब छ सरकार? कुलमान हुन्जेलसम्म उनको कारणले विद्युतका ठेक्काबाट कमिसन कि विद्युत प्राधिकरणबाट लाइसेन्स लिएर हाइड्रो पावर प्रोजेक्ट पुरा नगरिकन झोला झोलामा खोला राखेर हिँडेका भर्खर अहिले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। नेपालकै सबभन्दा असफल अर्थमन्त्री, भ्रष्टाचारलाई मात्रै संरक्षण गर्ने। हिजो पनि यो उसमा, यो क्रान्तिमा, यो आन्दोलनमा उनको कुनै पनि भूमिका छैन। उनी कर्मचारी भएर हिजो देश पनि लुटाएको थियो, आज पनि फेरि लुटिरहेछन्। युवराज खतिवडाले कसैले भोट हाल्यो? गणतन्त्र र लोकतन्त्रको कुरा बडा खतरा डिफिनेसन गर्नुहुन्छ नि। एकजना मान्छेले भोट हाल्यो, एकजना मान्छेबाट अगाडि ल्याउनुहोस् न भोट हाल्ने मान्छे भने त्यो सांसद कसरी, त्यो मान्छे मन्त्री कसरी भयो? गणतन्त्र र लोकतन्त्रको सबभन्दा ठुलो कुरा त जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्छ। राजा केका लागि फाले? नेपालका तमाम नागरिकले के भने, राजाको छोरो राजा हुने प्रचलन, ऊ जनताबाट निर्वाचित हुँदैन, त्यही भएर राजा फाल्नुपर्छ भनेर यी नेताहरूले भने हैनन् र अनि जनता उसके हैनन् भने। युवराज खतिवडा के राजाको छोरा हो? जो जनताबाट एक भोट नल्याएको मान्छे देशको युवराज खतिवडा देशको तपाईँको अर्थमन्त्री बन्नुभयो। जनताको एउटा पनि भोट नल्याएको मान्छे रामबहादुर थापा बादल देशको गृहमन्त्री बन्नुभयो। आज त एउटा रमाइलो भइराखेको छ, बडा रमाइलो। जनताले लाद हानेर निकालेको 5 वर्षका लागि तिमी क्यापाबल छैनौ, तिमीलाई हामी जनता चुन्दैनौ भनेर जनताले लाद हानेर हारेको हरुवा मान्छे वामदेव गौतमलाई फेरि तपाईँको यो देशमा के बनाए? यिनीहरूले सांसद बनाइसके। भने चुनाव केका लागि गरा? म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूलाई, चुनाव केका लागि गरा? होइन, हारेको मान्छेलाई सांसदै दिने भए चुनावको नाटक किन गरे, ड्रामा किन गरेको? एक पटक चुनाव खर्च गर्दाखेरि
चुनाव गर्दाखेरि कति खर्च गरेका छन् थाहा छ तपाईँको? म तपाईँलाई देखाइदिन्छु। 2074 सालको चुनाव गर्दाखेरि यिनीहरूले 20 अर्ब रुपैयाँ खर्च गरेका छन्, यानि कि 20 अर्ब रुपैयाँ खर्च गरेका छन्। त्यसमा निर्वाचन आयोगलाई 10 अर्ब 53 करोड र गृहलाई 10 अर्ब बजेट छुटाएर यिनीहरूले तपाईँको 20 अर्ब खर्च गरेर निर्वाचन गराए। तर निर्वाचनबाट हारेको मान्छे फेरि देशमा सांसद र मन्त्री बनाए भने निर्वाचनका लागि। लोकतन्त्रवादी कहाँ लुकेर बसेका छौ? कहाँ छौ? कुन दुलोमा छौ? बाहिर निस्क। गणतन्त्रवादीहरू कहाँ छौ? बाहिर निस्क। यो के लोकतन्त्र हो? यो के गणतन्त्र हो? जो जनताले नै किक आउट गरेको मान्छे फेरि यो देशको सांसद बन्ने भए चुनाव किन गराएको? यो 20 अर्ब रुपैयाँ वामदेव गौतमको सम्पत्ति बेचेर किन्ने र तपाईँको नेपाली जनताको खातामा हाल्न लाउनुहोस्। घाँटी समाएर पनि हाल्न लाउनु नेपाली जनतालाई मेरो अनुरोध छ। यो 20 अर्ब नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर आफ्ना माननीयहरूलाई चुन्नका लागि खर्च गरेको पैसा हो। यो सरकारी रकम हो। यत्रो पैसा खर्च गर्दासम्म हामी जनता के भयौँ? अनि यो लोकतन्त्र हो? यो गणतन्त्र हो? 2070 सालमा 11 अर्ब रुपियाँ खर्च गरे यिनीहरूले चुनावका नाम। चुनाव हारेको मान्छे प्रचण्डलाई यिनले चुनाव जिताए। तपाईँलाई थाहा छ नि, हारिसकेको मान्छेलाई धाँधली गरेर जिताए। 2064 सालमा 7 अर्ब 50 करोड रुपियाँ यिनले खर्च गरे, यानि कि 20 11 31 31 7 38 अर्ब 50 करोड भन्दा बढी यिनीहरूले चुनावी खर्च मात्र गरेका छन् सरकारी डाटा अनुसार। लोकतन्त्रका लागि, गणतन्त्रका लागि। अनि यो गणतन्त्र हो। विद्यादेवी भण्डारी राष्ट्रपति, माननीय विद्यादेवी भण्डारीज्यू राष्ट्रपति कसरी बन्नु? नेपाली जनताले भोट हाल्यो अनि संविधान बनाएर भन्छ यस्तो यस्तो लेखेर म मात्रै नेता बन्नु, म मात्रै सांसद बन्नु, जनताको भोटै चाहिँदैन भनेपछि राजा किन फाले? राजाको छोरा राजा बन्छ भने राजा फालेका होइनन्। जनताको भोट ल्याएर आउँदैन, आफै परिवारवादले नियुक्त हुन्छ भनेर फाले होइन राजतन्त्र भने। यो के राजतन्त्र भन्दा तल्लो स्तर छ राजतन्त्र। वामदेव गौतम चुनाव हारेको मान्छे देशको सांसद बन्नुपर्ने, हारिसके पछाडि पनि हारेकी मान्छे रेणुकुमारी दाहाल मतपत्र खाएर पनि मेयर बन्नुपर्ने प्रचण्डकी छोरी भएकै नाताले है। अब एउटा भोट नल्याएको मान्छे देशको राष्ट्रपति र उपराष्ट्रपति बनेर देश लुट्न पाइने है? जनताको मतको कुरा। कहाँ छौ जनताहरू? कहाँ छौ गणतन्त्रवादी, लोकतन्त्रवादी? कहाँ छौ? निस्किनुहोस् बाहिर, लेख्नुहोस् न लोकतन्त्रको परिभाषा के हो, गणतन्त्रको परिभाषा के हो। त्यो परिभाषा एकछिन सुनाउ न, कानले कान चिलाइराखेका छ। एकछिन सुन्नुहोस्। एउटा भोट नल्याएको मान्छे रामबहादुर थापा बादल यो देशको गृहमन्त्री बन्नुभयो। जब लोकतन्त्रको परिभाषा नै जनताबाट निर्वाचित हो, जब गणतन्त्रको परिभाषा त झन् जनताबाट प्रत्यक्ष निर्वाचितको कुरा हो भने जनताले भोट हाले, हाल्नुभयो? कहाँ हाल्नुभयो? मलाई देख्नुहुन्छ। यसरी यिनीहरूले शहीदको सपनालाई, जो मान्छे गणतन्त्र र लोकतन्त्रका लागि भनेर बलिदान दिए, 20,000 मान्छे मारिए, 17,000 भन्दा बढी मान्छे मारिए, ती मान्छेको त सपनालाई यिनले होलीको रगत बनाए। आज राष्ट्रसेवक कर्मचारी कुलमान घिसिङ हृदय बिदा हुँदाखेरि चुनावबाट लात्तीले लाड हानेको मान्छे, जनताले हराएको हरुवा मान्छे, जनताले थुकिसकेका मान्छे, म त थुकिसके नै भन्छु, चुनाव हारेको मान्छे फेरि यो देशको राष्ट्रिय सभा सदस्य भयो। अझ त्यसलाई माननीय वामदेव गौतमज्यू बधाई छ भनेर पोस्टर बनाएर लेख्नेहरू कहाँ छन्? कानको बुट्यो खाउनुहोस्। यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो दुनियाँको सबैभन्दा घटिया तन्त्र हो। ज्ञानेन्द्र शाहीलाई जहिले पनि तपाईँहरू क्वेसन सोध्ने गर्नुहुन्छ, राजावादी हो कि गणतन्त्रवादी? म यही शासन पद्धतिको विरुद्धको वादी हो जो अहिले चलिरहेको छ नि। चुनाव हारेको मान्छे देशको सांसद बन्ने, एक भोट नल्याएको मान्छे देशको राष्ट्रपति बन्ने, एक भोट पनि नल्याएको मान्छे टीका लाएर उपराष्ट्रपति बन्ने, एक भोट नल्याएको मान्छे देशको अर्थमन्त्री बन्ने, एक भोट नल्याएको मान्छे देशको गृहमन्त्री बन्ने, अनि जम्मा 54,000 भोट ल्याएको मान्छेले 3 करोड जनतालाई शासन गर्ने। यसका विरुद्धमा छ यो। यदि अब नेपाली जनता पनि चुप लाएर बस्नुभयो, विदेशमा नागरिकहरू अल्पत्र भएका छन्, ज्ञानेन्द्र शाही उद्धार गर्दैनस् भन्छन्। म सरकार हो, हामीले त अनुमतिका लागि अदालतमा स्टे अर्डरसम्म जारी गरिसकेका छौँ, अनुमतिसम्म दिँदैन। हरेक नागरिकलाई ठगेको छ, हामी मुद्दाको तयारी गर्दैछौँ। प्रत्येक नागरिकलाई ठगेका छन् यिनीहरूले।
28,000 को भाडालाई 1,20,000 सम्म यिनीहरूले तिराउन बाध्य पारेका छन्। अनि देश पुरै सुर्लम्म डुबाएका छन्, मुलुक पुरै डुबाइसके। मेरा साथीहरू, साँच्चै नेपाली आमाका सपुतहरू कोही जन्मेका छौ यो देशमा भने अझ बाबुराम भट्टराईका कार्यकर्ता जस्ता भएका मान्छेहरू र कुनै पार्टीका दलीय कार्यकर्ताहरू, म त आग्रह गर्छु दलीय कार्यकर्ताहरू अभियान त बन्दै नै छ नेपालमा। यो अभियानलाई कसरी तुहाउने भनेर लागेका छन् नेपालमा। उठिरहेको जुन जनताको आवाजलाई दबाउन किसिमका 3वटा कुरा हुन्छ नि। एउटा कुरा के हुन्छ थाहा छ? 2063-64 सालमा तपाईले हेर्नुस्, नागरिक समाज तपाईको नेपालमा व्यापक रूपमा अगाडि बढेको थियो। नेताहरूलाई भ्रष्टाचार गर्छन् भनेर नागरिक समाज खडा थियो। त्यतिखेर यी नेताहरूले मिलेर के गरे? नागरिक समाज घर घरमा खोल्न लगाए। एउटा घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज। हरेक ठाउँमा नागरिक समाज भएपछि त्यसको के भयो? अस्तित्व मेटियो। ती मान्छेहरू अस्तित्वभन्दा बाहिर रहे अनि नेताहरूले मोस गरे। अहिले त्यस्तै पार्टीको पैसा खाएर पार्टीका कार्यकर्ता भएर अभियान त बन्दै रहेछ। यो अभियान उठिराखेको छ जनताको यही सिद्ध्याउनका लागि। यो नेपाली जनताले बुझ्न जरुरी छ। अब पनि नागरिकले बुझ्नु भएन, अब पनि नेपाली नागरिकले बुझ्नु भएन भने पछाडि मेरो पनि कतारको भिसा पठाइदिनुस्। मेरो आग्रह छ, दुवै कतारतिर साथीहरू हुनुहुन्छ भने यो मुलुकमा हामी पनि अब बस्दैनौँ। यो मुलुक भोलि यदि साँच्चै विकास भयो, मुलुक सही बाटोमा गयो भने हजारौं नागरिकलाई रोजगारी दिन सकिन्छ। एकजना मान्छे पनि विदेश जानु पर्दैन। तपाईहरुलाई मेरो आग्रह छ, नेपाल कोही विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ भने विदेशका मलेसिया भन्दा के नेपाल गरिब छ? मेरो आग्रह छ, मलेसिया भन्दा गरिब छ? प्राकृतिक स्रोतका हिसाबले मलेसिया भन्दा तल्लो स्तर छ नेपाल। अमेरिकामै बसेका साथीहरूलाई मेरो आग्रह छ कि नेपालको प्राकृतिक सौन्दर्यता, यहाँको तपाईको उत्पादन हुने क्षेत्रहरू, यहाँको जलविद्युतहरू, यहाँको तपाईको हाइड्रोहरू, यसपछि हिमालहरू, पर्वतहरू के अमेरिका भन्दा तल्लो स्तरको छ? के बेलायत भन्दा तल्लो स्तरको छ? एकजना मान्छेले भन्नु सक्छ? छैन नि। तर पनि विश्वको सबभन्दा गरिब देश नेपाल छ। कारण किन? यही भ्रष्टाचारी चोरहरू देशको शासन सत्तामा बस्नु, वामदेव गौतम जस्ता मान्छेहरू हारेका मान्छे फेरि सांसद बन्नु, एक भोट नल्याएको मान्छे गृहमन्त्री बनेर, अनि यिनीहरूको केका लागि बन्छन् भनेपछि पैसा कमाउनलाई, भ्रष्टाचार गर्नलाई सांसद माननीय बनेर मुलुकलाई पुरै डुबाइसके। अनि हजारौं कल कारखाना बन्द गराए, विदेशी सामान नेपालमा जहाँ पायो त्यही पाउन गरे। अनि हरेक ठाउँमा तपाईको यिनीहरूले के गरे? नेपालका प्रत्येक ठाउँमा यिनीहरूले के गरे? कार्यकर्ता पाले, भर्खर खोलेका कम्पनीहरू पनि बन्द गराए, सडक बन्द गराए, स्वास्थ्य र शिक्षामा व्यापार गरे। अनि आफ्नै कार्यकर्तालाई लगेर स्वास्थ्य र शिक्षामा लगानी गर्न लगाए। अनि जनताका छोराछोरी ए स्कार प्लस बी स्कार भुटुटुटु इङ्ग्लिस बोलेर अनि जान्ने घुटिएर जनताका छोराछोरी बोर्डिङ पढे। अनि त्यही बोर्डिङबाट आएको पैसा सबै कार्यकर्ताको बोर्डिङ हुन्। थाहा छ? नेपालका टप स्कुलहरू हेर्नुहोस्, त्यसका लगानीकर्ता हेर्नुहोस्, प्रत्येक पार्टीका झोलेर झुन्डेर भरौटीहरूका छन्। अस्पताल पनि प्रत्येक कार्यकर्ताका, अझ त शिक्षण संस्थाहरू हेर्न कार्यकर्ताका छन्। नेपालका सरकारले दिएको निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य त पुरै बन्द गरिसके। कर्मचारी तन्त्र हाबी बनाइदिएका छन्, निर्वाचन गराएका छन्, आफ्ना कार्यकर्ता बनाएका छन्, ट्रेड युनियन महासंघ बनाएका छन्। के अरे यो निजामती कर्मचारी पनि राजनीति गर्छन्, पार्टीको चुनाव लडेर भोटेर झोले भनेर झोला बोक्दै हिँड्छन्। अनि जनता बाध्य भएर के गर्छन्? प्राइभेट स्कुल पढ्न बाध्य छन्, जनता प्राइभेट हस्पिटलमा उपचार गर्न बाध्य छन्। अनि यिनीहरूले त्यहाँबाट आएको कमिसनबाट फेरि देशमा चुनाव जित्छन्। कसैले मुद्दा हाल्न अख्तियारमा आफ्नो मान्छे राख्छन्, गृहमन्त्री आफ्नै मान्छे, गृह सचिव आफ्नै मान्छे, हुँदा अदालतको न्यायाधीश पनि यिनले कार्यकर्तालाई नियुक्ति गर्छन्। हेर्नु भएको छ, ईश्वर पोखरेलकी भान्जी न्यायाधीश भएकी छिन्। सपना प्रधान श्रीमान हुनुहुन्छ, उहाँ पार्टीको झोले झन्डे कार्यकर्ता हो। पहिला नेकपा एमालेबाट 2070 सालको सांसद हो। अहिले उहाँ श्रीमान भएर बस्नु भएको छ। जनले एनसेलको मुद्दामा देशलाई बर्बाद पार्नु हो। यस्ता किसिमका तपाईको परम्परा बसेका छन्। यो अनि नागरिक सडकमा भोकै बसेका छन्, विदेशमा रोएर बसिराखेका छन्। अझ सरकार चर्को कर असुल छ, विदेशी सामान नेपालमा सजिलै व्यापार गरेर ठुल्ठुला माडेहरू बनेका छन्, टाई लगाएका छन्, सुट लगाएका छन्। अनि नेपालका साँच्चै नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएर अर्का देशमा गएका छन्। साराका सारा विदेशीले देश कब्जा गरेका छन्। नेपालका जति पनि तपाईको उद्योग कल कारखाना साराका सारा भारतीयका छन्। स्वयं विनोद चौधरी पनि यो देशको नागरिक
तपाईँको नागरिकताका हिसाबले नागरिक होलान्, उनको छोराको विवाहसम्म यिनले राजस्थानमा गराए भने यिनको पैसा कहाँ लगेर राख्छन्? हरेक ठाउँमा हेर्नुहोस् मारवाडी बाहेकहरू छैनन्। यी मारवाडीहरू तपाईँको नेपालको नागरिकता बोकेर व्यापार गर्न आएका व्यापारी मात्रै हुन्। यिनलाई नेपालका नागरिक भन्न सकिन्छ तर नेपाली भन्न सकिँदैन, मन र मुटुदेखिका नेपाली भन्न सकिँदैन। आज नेपालको होटल, ठुल्ठुला होटल सारा यिनीहरूका, ठुल्ठुलो क्यासिनो यिनीहरूकै, अनि ठुल्ठुला अटोमोबाइल्सहरू यिनीहरूकै, गाडी बेच्ने यिनीहरूकै, अर्काको देशमा सामान बेच्दै नेपालको पैसा उतालिँदै राख्दै, यता पैसा ल्याउँदै उतालिँदै राख्दै देश खोक्रो बन्दै। अनि नेपाली नागरिकको काम के? त्यही माडेका गएर सानो सानो काम गर्ने,